तेह्र थुमको म्याङलुङमा प्रदेश तथा स्थानीय तहमा कानून निर्माण र निर्माण भएका कानूनको कार्यान्वयनको अवस्था विषयक एक दिवसीय अन्तर्क्रिया कार्यक्रम सम्पन्न भएको छ। दिवसमा प्रदेश सभामुख माननीय अम्बर बहादुर विष्टले स्थानीय तहमा कानून निर्माण र कार्यान्वयन अवस्थाको बारेमा जानकारी दिन कार्यक्रम आयोजना गरिएको बताउनुभयो। उद्देश्य भनेकै के हो भने अहिले सम्पन्नका प्रदेश सभाले बनाएका ऐनहरूको बारेमा अन्तर्क्रिया गर्ने, तपाईँहरूले बनाएका ऐनहरूको बारेमा अन्तर्क्रिया गर्ने, हामी प्रदेश सभाले बनाइरहेका ऐनहरूमा के कस्ता कुराहरू पुग भए, के अपुग भए, के समेट्न सक्यो र के समेट्न बाँकी छ, त्यो विषयको पनि सुझाव लिने र सुझाव लिएर विभिन्न समितिहरू जुन प्रदेश सभा नेवारले बनाएका सातवटा समितिहरू छन्, खास गरी न्याय प्रशासन र विधान समितिले ऐन कानुन बनाउने कुराहरूको सरकारले पेसेको ऐन कानुनलाई परिमार्जन गर्दै त्यसलाई छलफल गरेर लैजान्छ र त्यसमा हुने मान्यजीवहरूलाई यस खालको सल्लाह र सुझाव आएको छ। स्थानीय तहबाट भनेर उहाँहरूलाई सल्लाह सुझाव दिने र त्यसलाई परिष्कृत गरेर लैजाने भन्ने ढङ्गको पनि हाम्रो एउटा आशय हो। त्यो आशय अन्तर्गत हामी यहाँ आयौँ। यो तिन तहको सरकारको परिकल्पना संविधानले गर्ने अनि स्थानीय तहको कर्मचारीलाई चाहिँ स्थानीय तहको कर्मचारी भनेर जहिले पनि हेरेर लाने कुराहरू गर्नु हुँदैन भनेर हामीले स्थानीय सरकारी कर्मचारी भनेर त्यो विधेयक हामीले बनाएको ऐनमै छ। कोशी प्रदेश सभा सचिवालयको आयोजनामा भएको कार्यक्रममा उपसभामुख माननीय सृजना दनुवारले बाँझिएका कानूनहरूलाई छलफल गरी फेरि संशोधन गर्नुपर्ने बताउनुभयो। हामीले व्यवस्थित ढङ्गले यसको कार्यान्वयन गर्नको लागि र यसलाई बलियो बनाउँदै जनताको लागि, जनता प्रति उत्तरदायी भएर जनताको पक्षमा कानुन बनाउने र नीति निर्माण गर्दै कार्यक्रम बजेट जनताको बिचमा लिएर जाने र प्रदेश स्थानीय तह र राष्ट्रकै विकास र समृद्धि गर्नको लागि सङ्घीयता आवश्यक महसुस गरेरै, यो व्यवस्थाको आवश्यकता महसुस गरेरै यो व्यवस्था आएको छ र अब यसलाई कार्यान्वयन गर्ने, संविधानलाई कार्यान्वयन गर्ने, सङ्घीयतालाई व्यवस्थित गर्ने ढङ्गले यो खालको कार्यक्रमको औचित्य रहन्छ भन्ने मलाई लाग्छ। संविधान अधारका कानुनले दिएको अधिकारभित्र रहेर हामीले कानुन निर्माण गर्नुपर्ने अवस्था छ। त्यो सँगसँगै हामीले हाम्रो जनताको लागि जनपक्षी कानुन पनि निर्माण गर्न आवश्यक छ। कति यो पालिकामा आवश्यक होला, अर्को पालिकामा आवश्यक नहोला, कति यो प्रदेशलाई आवश्यक होला, कति अर्को प्रदेशलाई आवश्यक नहोला। यसले गर्दाखेरि यो कुरालाई हामीले र सङ्घ र प्रदेशसँग नबाजिने गरी र हामीले पनि कहिलेकाहीँ कुरा उठाउँदै आएका छौँ, सङ्घले कानुन नबनाएको कारणले हामी प्रदेशले बनाउन सकिएन भन्ने कुरा। तर जब हाम्रो बसाइहरू सभामुख उपसभामुखको भेला सम्मेलनले एउटा केही त्यहाँबाट हामीलाई केही सिकाइ पनि भएको छ र त्यो छलफलले आवश्यक कानुन निर्माण गर्ने सङ्घले नबनाइसकेको छ भने पनि र यदि भोलि सङ्घले बनाउँदाखेरि केही कुराहरू बाजिन गए त्यसलाई फेरि संशोधन गरेर अगाडि कामलाई नरोकौँ भन्ने कुराहरू छ र पालिकाहरूले पनि त्यसरी नै सङ्घ र प्रदेशले कानुन निर्माण नगर्दाखेरि पनि पालिकाहरूले आफ्नो कार्यविधि र विभिन्न कानुनहरू निर्माण गरेर काम गर्दै आउनु भएको पनि मलाई जानकारी छ। कार्यक्रममा कोशी प्रदेश सभा सचिव गोपाल प्रसाद पराजुलीले स्थानीय तहले कानून संविधान अनुसार प्रशोधन गर्दै जानुपर्ने बताउनुभयो। हामीले एउटा चाहिँ यहाँ जति स्थानीय तहहरू चाहिँ छवटा स्थानीय तह मध्ये चारवटा स्थानीय तह र जिल्ला समन्वय समितिका पदाधिकारीहरू यहाँहरू केही सञ्चारकर्मी साथीहरू र केही अग्रणी स्थानीय तहका स्थानीय गैर सरकारी संस्थाका साथीहरू र प्रमुख जिल्ला अधिकारीज्यू लगायत सुरक्षा निकायका प्रमुखहरू सहित भएर हामीले यो कार्यक्रम सञ्चालन गऱ्यौँ। कानुन यदि पालना गर्न सकिएन, व्यवहारिक छैन भने त्यसलाई परिमार्जन गर्नुपर्छ भन्ने नै सन्देश हामी लिएर जाँदैछौँ र उहाँहरूले हामीलाई लिखित रूपमा मौखिक रूपमा स्थानीय तहमा भएका कुराहरू कानुन अब कानुन त्यो हामीले जुन प्रदेश सभाले संवैधानिक अधिकार अनुसार कानुन बनाउनको लागि जुन मार्गनिर्देश गरेको छ, ऐन दिएको छ, त्यो अनुसार परिपालन भएको छ कि छैन भन्ने सन्दर्भमा अब उहाँहरूले चाहिँ मूल्याङ्कन गर्नुहुन्छ। अब त्यो मुतो मूल्याङ्कन गरेर यो कुरा चाहिँ व्यवहारिक छ, यो कुरा छैन भनेर उहाँहरूले दिएको फिडब्याकमा नै
कानुन भनेको सधैँभरि स्थिर किसिमको हुँदैन, समय सापेक्ष हुनुपर्छ, त्यो परिवर्तन हुँदै जाने कुरा हुन्। यो चाहिँ हामी यहाँको रेस्पोन्स हेर्दाखेरि निकै उत्साहित भएका छौँ। यो कार्यक्रम अत्यन्तै प्रभावकारी भएको जिल्ला समन्वय समिति उपप्रमुख श्री कार्की, म्याङलुङ नगरपालिका उपप्रमुख जमुना कार्की सुवेदी, मेन्स्यायम गाउँपालिका उपाध्यक्ष गीता गौतम, सहायक प्रमुख जिल्ला अधिकारी विक्रम लिम्बु, मेन्स्यायम गाउँपालिका प्रवक्ता पन्दीप बुढाथोकी र लालीगुराँस नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत सन्तोष घिमिरेको भनाइ छ। हामी यहाँ काम गर्न आएका र काम गर्ने वातावरण परदेशले कहिले हामीलाई चाहिँ यो वातावरण बनाउँछ परदेशले, यी कुराहरू हामी चाहिँ सभा मार्फत त्यो सदनमा जानकारी होस्। एउटा व्यक्तिलाई प्रदेशले पनि अनुदान दिएको छ, सङ्घले पनि अनुदान दिएको छ, त्यही व्यक्तिलाई स्थानीय सरकारले पनि अनुदान दिएको छ, तर त्यसको अनुगमन गर्ने अधिकार जिल्ला समन्वयलाई दिएको छ। अनुगमन गर्न जान्छौँ, अनुगमन गरेर आइसकेपछि कारवाही गर्ने अधिकार कसलाई हो? स्थानीय सरकारलाई हो कि प्रदेश सरकारलाई हो कि सङ्घलाई हो कि अख्तियारलाई हो कि? यस्ता कुराहरू पनि अबका कानुन भन्दाखेरि शिक्षा ऐन, स्थानीय सरकारले बनाएको शिक्षा ऐन र प्रदेश सरकारले बनाएका शिक्षा ऐनमा के विभाजन छ? शिक्षा ऐन लागू हुँदैन, स्थानीय सरकारले बनाउँछ, आफ्नो पक्षको छ भने सर्वबाट गरिन्छ, यदि छैन भनेदेखि त्यो त एकदम मार्गमा परेको छ। साइन्स पढाउने कोटा छ, इङ्ग्लिसको टिचर ल्याएर राखेको छ, नेपालीको टिचर ल्याएर राखेको छ, भनेपछि यो स्थानीय सरकारको जुन कानुन बनाइराखेको छ यसमा पनि चित्तबुद्ध देखिँदैन। अब हामीलाई प्रत्येक जिल्लामा चाहिँ एउटा ल्याब, जिल्ला समन्वयलाई एउटा ल्याब उपलब्ध गराइदिनुहोस्। यहाँहरू मार्फत एउटा ल्याब, ल्याब टेस्टको लागि हामीले इटली जानुपर्छ, विराटनगर जानुपर्छ, यो ल्याब टेस्ट यहीँ होस्, यो कानुनमा खुलास्त भएर आउँ। र यो कार्यक्रम आज जुन कार्यक्रम राख्नुभयो यो चाहिँ हाम्रो प्रदेश सभा सचिवालयलाई धन्यवाद दिँदै मेरो छोटो गुनासो, एकदम गुनासो छोटो, हामी भाषण गर्ने एकदम मिठा मिठा हजार टुक्का जोडेर त्यो काम जान्दैनौँ। हामी काम गर्न आएको, काम गर्ने राज्यले वातावरण बनाइदियोस्, होइन भने हाम्रो सवारी साधनहरू सबै फिर्ता पनि लैजाओस्, हामीलाई सेवा सुविधा चाहिएको छैन, काम गर्ने वातावरण बनाइदियोस्, हामी काम गर्छौँ र परिवर्तन गर्छौँ। प्रदेश र स्थानीय तहको कानुन, कतिपय कानुनहरू हाम्रा मिलेका छन्, बाजेका छन्, कतिपय कानुनहरू हामीले चाहिँ एकल बनाएका पनि छौँ, अझै पनि कतिपय हाम्रा चाहिँ विषयगत समितिहरू लगायत अब ती समितिहरूलाई पनि समेटेर हामीले कानुन निर्माण गर्नुपर्ने रहेछ भन्ने पनि महसुस भएको छ। एउटा हामी चाहिँ अब जनताका प्रतिनिधि भएको कारणले गर्दाखेरि पनि त्यो कानुनलाई नै टेकेर सबै कुराहरू पेलेर लाने पनि अवस्था हुँदो रहेनछ, धेरै कुराहरू चाहिँ हामीले समन्वय गर्दै जानुपर्ने। तसर्थ हामीले कानुन निर्माण गर्ने कुरामा जति पनि निर्माण गरेका छौँ स्थानीय तहमा, हामीले चाहिँ नजिकको स्थानीय तहसँग समन्वय गरेर एकले अर्कालाई चाहिँ हामी एकापसमा चाहिँ सहकार्य गरेर पल्लो पालिकामा कस्तो खालको कानुन निर्माण भएको छ, हाम्रोमा के छन् भन्ने कुराहरू चाहिँ सहकार्य गरेर कानुन निर्माण गर्दा अझै सहज हुँदो रहेछ भन्ने कुरा पनि महसुस भएको छ। हामी स्थानीय सरकारलाई स्वयं आफूलाई कानुन निर्माण गर्ने अधिकार हुँदाहुँदै पनि हामीले चाहिँ यो साझा अधिकारका कुरा छन् र साझा अधिकारका कुरामा कतिपय कुरामा चाहिँ कानुन सङ्घ र प्रदेशको कानुनलाई चाहिँ अस्पष्टता भएको कारणले गर्दाखेरि पनि कानुन निर्माण गर्न स्थानीय सरकारलाई अलिकति असहज भएको पनि छ। र कानुन बनाउँदै गर्दाखेरि हाम्रो मेन्स्याम गाउँपालिकाकै कुरा गर्दाखेरि हामीले जुन प्रक्रियागत रूपमा कानुन निर्माण गर्न नसकिरहेको अवस्था पनि छ, त्यो स्थानीय तहमा कतिपय ठाउँमा त पहुँच पुगेको ठाउँमा कानुनी सल्लाहकार, कानुनी अधिकृतहरू पनि नियुक्ति गर्नुभएको छ, तर मेन्स्याम गाउँपालिका लगायत कतिपय ठाउँमा चाहिँ कानुनी अधिकृतहरू पनि नियुक्ति नगरेको अवस्था छ। र कानुन निर्माण गर्दाखेरि स्थानीय तहहरूमा चाहिँ धेरै असहजको परिस्थिति पनि छ र मैले पनि यो दोस्रो कार्यकाल हो मेरो, दोस्रो कार्यकालमा चाहिँ काम गर्दै गर्दा स्थानीय सरकारको रूपमा उपप्रमुखको भूमिका निर्वाह गर्दै गर्दाखेरि धेरै चुनौतीहरू पनि आएका छन्। हामीले कानुन निर्माण गरेर बजेट बनाउँदै गर्दाखेरि अहिले चाहिँ बजेट कटौतीको अवस्था छ, यो कटौती गर्नलाई चाहिँ कानुन निर्माण गरेर यो कटौती गर्न नपाउने भनेर कानुन चाहिँ बन्छ कि बन्दैन भन्ने कुरा पनि यहाँ राख्न चाहन्छु। र हामीहरूले चाहिँ एउटा खालको बजेट बनायो अनि हाम्रो यो चाहिँ आर्थिक वर्षको अन्तिममा चाहिँ बजेट आउँदैन माथिबाट भन्ने कुरा आउँछन्। यसो गर्दै गर्दाखेरि हामीहरू स्थानीय तहलाई पनि बा असफल पार्न पो यस्तो खालको चाहिँ
भएको हो कि भन्ने कुरा पनि यहाँहरू समक्षमा राख्न चाहन्छु। तिन तहको सरकारको अवधारणा विकास भइसकेपछि 73 साल पश्चात कानुनको सामान्य सिद्धान्त, कानुन कसरी लागू हुन्छ भन्ने सिद्धान्त अझै पनि सामान्य विषय राजपत्रमा प्रकाशित नगरिकन त्यो कानुनको भ्यालिडिटी हुँदैन भन्ने कुरा कतिजनामा अझै पनि अस्पष्टता देखिन्छ। अझ मलाई लाग्छ कतिपय स्थानीय तहहरूमा त्यो ट्रेन्ड बसिसकेको छैन पनि जस्तो लाग्छ। त्यो सामान्य सिद्धान्तहरूबाट पनि जानकारी बाहिर रहेको अवस्थाले गर्दा कानुनी अनियोलता स्थानीय तहमा अत्यन्तै व्यापक रूपमा रहेको छ। मलाई त लाग्छ प्रत्येक स्थानीय तहमा एकजना कानुन अधिकृतको दरबन्दी चाहिँ अत्यावश्यक छ जस्तो लाग्छ मलाई। हाम्रो स्थानीय तहहरूमा चाहिने कर्मचारीको दरबन्दी नरहेको र आवश्यकताभन्दा बढी कर्मचारीहरू चाहिँ नियुक्ति भएको जस्तो पनि मलाई महसुस हुन्छ। तसर्थ यो कुरामा पनि आगामी दिनमा नीतिगत तहमा छलफल हुन्छ। स्थानीय तह सञ्चालन गर्ने क्रममा चाहिँ अझै पनि अब 3 सरकारको छुट्टा छुट्टै अधिकार क्षेत्रहरू संविधानले तोकेको छ। अनुसूची 5 अनुसूची 9 छुट्टा छुट्टै अधिकार सूचीहरू रहेको छ। सङ्घको एकल अधिकार, प्रदेशको एकल अधिकार, स्थानीय तहको एकल अधिकार, सङ्घ र प्रदेशको साझा अधिकार, सङ्घ प्रदेश र स्थानीय तहको साझा अधिकार गरेर धेरैवटा हामीलाई चाहिँ व्यवस्था गरिएको छ। ती अधिकार सूचीहरूभित्र रहेर स्थानीय तहले चाहिँ आफ्नो अधिकारहरू प्रयोग गर्दा, आफ्नो क्रियाकलापहरू सञ्चालन गर्दाखेरि आगामी दिनमा स्थानीय तहको सङ्घीयताको नै मर्मलाई आत्मसात गर्दै एउटा सफल राज्य बनाउनको लागि चाहिँ सहज हुन्थ्यो जस्तो लाग्छ मलाई। कर उठाउने सम्बन्धमा पनि अहिले देशव्यापी रूपमा विभिन्न अन्यलताहरू रहेका छन्। स्थानीय तहको क्षमता वृद्धि गर्नको लागि, त्यसको स्रोत चाहिँ पहिचान गर्नको लागि अहिले त प्रत्येक स्थानीय तहमा सबै प्रकारका राजस्वका क्षेत्रहरू पहिचान गरेर त्यसलाई राजस्व उठाएर स्थानीय तहलाई मजबुत बनाउनु, स्रोत सम्पन्न बनाउनु सबै स्थानीय तहहरूको चाहिँ दायित्व हो। संविधानले तोकेको, कानुनले तोकेको अधिकार क्षेत्र कार्यक्षेत्रभित्र रहेर हामीले व्यवस्थित रूपमा गर्न सक्यौँ भने चाहिँ त्यसले वास्तविक एउटा सार्थकता चाहिँ पाउँछ। सरकारवालाहरू जस्तै जनप्रतिनिधिहरू अनि त्यहाँ कार्यरत कर्मचारीहरू लक्षित चाहिँ प्रोग्राम प्रदेशसभाले वार्षिक कार्यक्रममै राखेर एकचोटि चाहिँ ओरिएन्टेड अभिव्यक्तिकृत गर्नु जरुरी छ। किनकि अब सबभन्दा फ्रिक्वेन्टली कर्मचारी पनि चेन्ज भइराख्ने अनि जनप्रतिनिधि पनि एक कार्यकालमा एउटा प्रतिनिधि आउनुभएको हुन्छ, उहाँहरूको चाहिँ कार्यकाल सकिन्छ, त्यसपछि फेरि जानुहुन्छ, फेरि नयाँ हुन्छ होइन। त्यसैले यो चाहिँ प्रदेश सभाले आफ्नो यो किनकि आफ्नो क्षेत्राधिकारभित्रको विषयवस्तु पनि भएको हुनाले यसलाई चाहिँ एकदम माइन्युटली तरिकाले लगियो भने पक्कै पनि हामीले यो कार्यक्रमको मकसद हासिल गर्न सक्छौँ। र अहिले यो हामीले ऐन कानुनहरू सभाबाट जुन आफ्नो क्षेत्राधिकारभित्रको विषयवस्तुहरू छ त्यसको कारणले ऐनहरू निर्माण नगर्दाखेरि देखिएको समस्या भनेको बेरुजुको भोल्युम, सैद्धान्तिक बेरुजुको भोल्युम ठुलो मात्रामा सबै पालिकाहरूमा बढी बेरुजुको भोल्युम आउनु कारण चाहिँ एउटा के पनि हो भने माले खालको तपाईँको कानुन बनाउनु खर्च छ कि छैन भनेर हेर्ने हो। अब हामीले सामान्य कार्यपालिकाबाट निर्णय मात्रै गरेका हुन्छौँ तर कतिपय विषय यस्तो चाहिँ अब कानुनले नै तपाईँको चाहिँ त्यो कुरालाई निर्दिष्ट गर्नुपर्ने भएको स्थितिमा माले खाले त्यो कुरालाई नमानेर जस्तै सिम्पल हामीले तलबी प्रतिवेदन पारित नगरिकन तलब खुवायौँ भने पनि सैद्धान्तिक बेरुजु भन्छ र त्यस पछाडि आरोप लाउँछ हाकिमको चाहिँ मेयरले यदि भ्रष्टाचार गरे भनेर अर्को त नै उहाँहरूकै अब हुन्छ नि उसमा चाहिँ भाषण गरेर अब तपाईँहरूको राजनीतिक करियर हाम्रो पनि अब यो व्यावसायिक करियर दुइटै मिल्याउने स्थिति सिर्जना भइरहेछ र अहिले त अभियन्ता भन्नेहरू चाहिँ आएर त्यही बेरुजुलाई समातेर तपाईँको पालिकाहरूको पर्फर्मेन्सलाई इन्डिकेटर के अरे मेजर गर्ने त टुल्स पनि बनिरहेछ। त्यसैले हामीले संविधानले नै तोकेका कुराहरू संहिताको व्यवस्था नै संविधानले ल्याएको हुनाले त्यो संविधानले दिएको जिम्मेवारी बमोजिम प्रदेश सभाले गाउँसभा र नगरसभा सञ्चालन कार्यविधि ऐन 2075 त्यसको पहिलो संशोधन भएको छ 2076 त्यसैले हामीले प्रक्रिया पुर्याएर गर्नको लागि अब अलि बढी वर्कलोड पर्ला हायर गर्न सकिन्छ हामीले होइन जनशक्तिहरू पनि हायर गरेर भए पनि सर्ट टर्म एउटा टास्कको लागि म पनि 2 कार्यकालमा यो काम गरिरहेको छु त्यसमा हामीले केही कुराहरू चाहिँ
अनुभव पनि गरेका छौँ। पहिले हामीले कानुन कसरी बनायौँ भन्दा सबै हामी विज्ञ थिएनौँ, स्थानीय तह जिरो अवस्थामा कुर्सी बिना गरेर काम गरेको थियो, प्रदेश त बरु कमसेकम भाडा त उपलब्ध भएको थियो होला, हामी त घर खोजेर बस्नु परेको थियो। त्यस्तो अवस्थामा पनि हामीले मूल आधार के बनायौँ भने माथिबाट पठाएका नमुना कानुनलाई नै आधार बनायौँ र कानुन बनाउने विषयमा जसरी अहिले प्रक्रियागत रूपमा प्रदेश सभाले पास गरेर कानुन निर्माण सम्बन्धी जुन एउटा कार्यविधि ऐन पठाएको छ त्योभन्दा अगाडि चाहिँ हामीले सिधा रूपमा छलफल बढी नगर्ने आवश्यकता के हो भने त्यति छलफल पनि गरेनौँ, त्यो अनुभव सेयर गर्नै पर्छ, अब हामीले सुधारेर जानुपर्नेछ। त्यसले गर्दाखेरि के भने कानुन चाहिँ हामीले बनाएको कानुनहरू धेरै चाहिँ अहिले हामीले संशोधन गर्नुपर्ने अवस्था आइसकेको छ र हामी गरि पनि रहेका छौँ, अभ्यास अरू पनि अभ्यास त्यही छ होला किन हामी अरूको अभ्यासलाई पनि आधार बनाएका छौँ र हाम्रो अभ्यासमा चाहिँ हामीले निकै कानुन संशोधन गर्नुपर्ने अवस्था छ किनभने त्यो समय बनाएको कानुन तत्कालीन आवश्यकता थियो भने अहिले सङ्घ र प्रदेशले धेरै कानुन बनाइसके पछाडि त्यसलाई पनि आधार बनाउनु पर्ने भएको कारणले हामीले यसरी गरेका छौँ र प्रक्रिया त सबै पुरा गर्न त सकिँदैन किनभने हामीसँग साधन स्रोत एउटा समस्या छ भने दोस्रो भनेको हामी जुन जुन उद्देश्यका साथ त्यहाँ चाहिँ निर्वाचित भएर गएका छौँ सबैको क्षमता विकास एक रूपमा भए नभएको अवस्थाले गर्दा पनि यी सबै कुरा मसौदा समितिमा पुर्याउने त्यसबाट विधान समितिमा छलफल गर्ने त्यसरी कार्यपालिकामा लामो बहस गर्ने त्यसबाट स्वीकृत भएका चिज चाहिँ सभामा लाने त्यो अवस्था चाहिँ हामी कहाँ छैन किनभने हाम्रो सभा पनि त्यति लामो बस्न सकिरहेको अवस्था हुँदैन। विशेष गरी इन्ट्रेस्ट के छ भन्ने कुराले पनि कानुन बन्नै गरेकोले गर्दा पनि समस्या चाहिँ क्रिएट भएको छ भनेको जुन पालिका दल जितेका छ त्यहीको इन्ट्रेस्टको आधारमा पनि हामी कतिपय कानुन बनाउनु खोज्दा समस्या चाहिँ भएको छ। त्यो कुरालाई चाहिँ हामी सबैले मनन गरेर यसरी कार्यक्रमहरू मार्फत छलफल गरेर सुधार्न सकेको खण्डमा स्थानीय तह सबल हुनेछ, स्थानीय तह सबल भयो त्यो खण्डमा मात्र हाम्रो संघीयता लागू भएको भन्ने महसुस हुन्छ जस्तो मलाई लागेको छ र यी कुराहरू अझै पनि प्रदेशले कानुन बनाउँदाखेरि स्थानीय तहको आफ्नो मौलिकता आफ्नो भूगोल आफ्नो आवश्यकता अनुसार बनाउने गरी अलिकति केही छुट पनि दिनुपर्छ कि सबैलाई एकरूपता भयो भने त अब बेङ्गलोरको अवस्था फरक होला, मेन्सिमको फरक होला, फेदाको फरक होला, त्यहाँको हाम्रो बसोबास पनि फरक होला, त्यसले पनि कति कुरामा चाहिँ त्यहाँको अवस्था के हो त त्यही ठाउँमा गएर कार्यक्रम गरिदिनु भएको खण्डमा उपयुक्त हुन्थ्यो कि जस्तो मलाई लागेको छ। GTM Online TV Subscribe gardinhouse